नमस्कार सबैजनालाई मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईँलाई स्वागत छ। आज चाहिँ सेबो नेपाल धितोपत्र बोर्डले एउटा कम्पनीलाई अनुमति दिइसकेको छ आइपिओ इस्यु गर्नको लागि। र यहाँ तपाईँले स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ जनरल इन्सुरेन्स कम्पनीले अनुमति पाइसकेको छ। आजको दिनमा यसले एप्रुभल पाइसकेको छ आइपिओ इस्यु गर्नको लागि। र आज यस कम्पनीको बारेमा म जानकारी दिन्छु, कति किता लिएर आउँदैछ, कति किता एप्लाई गर्ने, र त्यसपछि यसको Q4 को फाइनेन्सियल रिपोर्टको बारेमा पनि केही जानकारी दिन्छु म। त्यस्तै मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। ल अब स्टार्ट गरौँ। यो भनेको इन्सुरेन्स कम्पनी रहेको छ। इन्सुरेन्स कम्पनी भनेको तपाईँको जनधन जुन प्रोपर्टी हुन्छ तपाईँको त्यो प्रोपर्टीहरूको इन्सुरेन्स गर्छ यसले सेक्युरिटीको लागि। तपाईँहरूको यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ मोटर भेहिकल मरिन प्रोपर्टी हेल्थ मेडिकल लाइबिलिटिज इन्जिनियरिङ मनी एग्रिकल्चर क्रप्स के विभिन्न तपाईँको जुन सम्पत्ति हुन्छ जनधन हुन्छ त्यसलाई तपाईँले त्यसको इन्सुरेन्स गराइसकेपछि तपाईँले त्यसको प्रिमियम तिर्नुपर्ने हुन्छ र त्यो बापत त्यसले सेक्युरिटी दिन्छ। र जेमा तपाईँले इन्सुरेन्स गराउनु भएको छ त्यो इन्सिडेन्टले यदि तपाईँको सम्पत्तिलाई नोक्सान भइरहेको छ भने त्यसको पूर्ति पनि यसले गर्छ। यो इन्सुरेन्स कम्पनीहरूको काम हो। र जुन प्रिमियम यसले कलेक्ट गर्छ तपाईँहरूबाट जुन प्रिमियम यसले कलेक्ट गर्छ त्यसलाई यसले विभिन्न क्षेत्रमा लगानी पनि गर्छ। डिभेन्चर बन्ड्स म्युचुअल फन्ड र फिक्स्ड डिपोजिटमा नि यस्तो यस्तो ठाउँमा लगानी गर्छ र त्यसबाट यसले मुनाफा कमाउँछ। र त्यो मुनाफाबाट जसलाई क्षति हुन्छ जसले इन्सुरेन्स गराएको हुन्छ र त्यो इन्सुरेन्सको पोलिसी अनुसार जसको केही प्रोपर्टीहरू डिस्ट्रोय हुन्छ त्यसले त्यही मुनाफाबाट परिपूर्ति गर्छ र यसरी नै यसले मुनाफा पनि कमाउँछ यसैबाट। र अहिले इन्सुरेन्स कम्पनीको नेपालको सन्दर्भमा धेरै राम्रो रहेको छ किनकि जति मान्छे एजुकेट हुँदै जान्छ त्यति नै आफ्नो प्रोपर्टीहरूको सुरक्षाको लागि इन्सुरेन्स गराउँदै जान्छन्। किनकि हामी डेभलप कन्ट्रीमा हेर्न सक्छौँ धेरै मान्छेहरूले धेरै नै इन्सुरेन्स गराउने गर्छन् र नेपालमा पनि लिट्रेसी बढ्दै गइरहेको छ। त्यसैले फ्युचरमा हामी बुझ्न सक्छौँ धेरै मान्छेहरूले इन्सुरेन्स गराउनेछन् र यो कम्पनीहरूले राम्रो मुनाफा कमाउने छ। सो अब यसको बारेमा स्टार्ट गरौँ। हामी यसले इस्यु गर्न लागेको 30 लाख सेयर युनिट हो। 30 लाख सेयर युनिट इस्यु गर्दैछ जुन एट द रेट 100 कै दरमा पाउनुहुनेछ। यसमा कुनै बुक बिल्डिङ सिस्टम लागू हुँदैन, तपाईँ 100 कै दरमा पाउनुहुनेछ। अब 30 लाखमा सायद यसले केही म्युचुअल फन्डलाई पनि दिन सक्छ र आफ्नो इम्प्लोइहरूलाई पनि दिन सक्छ। त्यो चाहिँ अझै क्लियर भएको छैन, त्यो डेट फिक्स भइसकेपछि क्लियर हुन्छ र त्यसको पनि अपडेट मैले लिएर आउनेछु र फ्युचरमा यसको फन्डामेन्टल एनालाइसिस नै गरेर मैले भिडियो बनाउनेछु। र यसको एप्लिकेसन चाहिँ सबमिट गरेको डेट यहाँ हेर्न सक्नुहुन्छ 5 असार 2077। 5 असारमा यसले सबमिट गरेको रहेछ धितोपत्र बोर्डलाई एप्लिकेसन। तपाईँले यो प्रोसेस चाहिँ के हुन्छ भन्दाखेरि कुनै पनि कम्पनीले आइपिओ इस्यु गर्नु छ भने त्यो पब्लिक कम्पनी हुनु पर्यो र त्यसपछि त्यो कम्पनीले चाहिँ आफ्नो साधारण सभामा आइपिओ इस्यु गर्छु भनेर पारित गर्नु पर्यो र त्यसपछि सबै डकुमेन्टहरू जुटाएर त्यो चाहिँ सेबोनमा एप्लिकेसन दिनु पर्यो, नेपाल धितोपत्रमा एप्लिकेसन दिनु पर्यो। त्यो एप्लिकेसन दिइसकेपछि त्यो कम्पनी पाइपलाइनमा छ भन्ने बुझ्न सकिन्छ र डिफ्रेन्ट स्टेप हुन्छ। त्यो सबै स्टेप पास भइसकेपछि धितोपत्र बोर्ड भने सेबनले त्यसलाई अनुमति दिन्छ, एप्रुभल दिन्छ र एप्रुभल भइसकेपछि बल्ल इस्यु म्यानेजरले 1 हप्ता 2 हप्ता 3 हप्ता र अथवा 1 मन्थ भित्र त्यो कम्पनीको आइपिओ चाहिँ इस्यु गर्छ। अब चाहिँ यो कम्पनीको चाहिँ कुन स्टेपमा छ भन्दाखेरि धितोपत्र बोर्डबाट अलरेडी यसले एप्रुभल पाइसक्यो। अब इस्यु म्यानेजर जो इस्यु म्यानेजर छ यहाँ हेर्न सक्नुहुन्छ इस्यु म्यानेजर निबिल एक क्यापिटल रहेको छ। यसले अब जुन टाइममा पनि डेट फिक्स गर्न सक्छ यो टाइममा हामीले आइपिओ इस्यु गर्दैछौँ भनेर, अनि त्यसपछि हामीले आइपिओ एप्लाई गर्न पाउँछौँ र डेट फिक्स भइसकेपछि म अपडेट गरौँला यसको। र अब कति किता एप्लाई गर्ने त 30 लाख आउँदैछ, त्योमध्ये केही म्युचुअल फन्डलाई पनि देला, केही आफ्नो इम्प्लोइहरूलाई नि देला, लाइक 27 अथवा 28 लाख आउँछ जनरल पब्लिकको लागि। र अहिले हामीले एप्लिकेसन हेरिसक्यौँ अराउन्ड 6 लाख एप्लिकेन्टले एप्लिकेसन बुझाइरहेको छन् र यो राम्रो कम्पनी रहेको छ। मैले यसको केही क्वार्टरली रिपोर्ट पनि अघि चेक गरेको थिएँ राम्ररी, यसो हेर्दा रिपोर्ट पनि राम्रो रहेको छ। भनेपछि यसमा पनि एप्लिकेसन धेरै नै पर्नेछ, ओभर सब्सक्राइब हुनेछ धेरैले। त्यसैले तपाईँहरूले 10 किता एप्लाई गर्न सक्नुहुन्छ किनकि यदि 30 लाख नै आयो भने 30 लाख किता आयो भने हेर्नुहोस् जम्मा 3 लाख जनालाई मात्र 10 किताको दरले पर्छ। भनेपछि 6 लाख एप्लिकेसनमा 3 लाखलाई पर्छ भनेपछि 50% चान्स मात्र हुन्छ तपाईँलाई। अझै 10 कितामा पनि एप्लाई गर्दाखेरि तपाईँलाई पर्ने चान्स अराउन्ड 50% मात्र हुन्छ। सो 10 किताभन्दा बढी एप्लाई गरेर त्यो पैसा केही दिनको लागि फसाउनु भन्दा तपाईँ 10 किता मात्र एप्लाई गर्नु र पर्ने चान्स बढाउनु छ भने तपाईँको फ्यामिलीमा 5 वटा अथवा 6 जना मेम्बर छन् भने सबैको डिम्याट एकाउन्ट खोल्नुहोस् र सबैकोबाट एप्लाई गर्नुहोस्, बल्ल तपाईँलाई पर्ने चान्स धेरै हुन्छ, धेरै पनि पर्न सक्छ।
सो अब 10 किताब मात्रै एप्लाई गर्नु होला र यसको फाइनेन्सियल रिपोर्ट Q4 को केही मेन कुराहरू मैले अहिले नोट गरेको छु। मैले यसको डिप फन्डामेन्टल एनालाइसिस गरेर भिडियो लिएर आउनेछु पछि केही दिनमा। तर अहिले चाहिँ मैले एउटा बेसिक इम्पोर्टेन्ट कुराहरू मात्र नोट गरेर फाइनेन्सियल रिपोर्ट Q4 को रिपोर्टमा मैले यहाँ राखेको छु। अहिले चाहिँ यसको पेड अफ क्यापिटल हेर्न सक्नुहुन्छ 70 करोड रहेको छ। तर आइपिओ इस्यु भइसकेपछि यसको पेड अफ क्यापिटल चाहिँ 1 अर्ब हुनेछ। 30 करोडको यसलाई आइपिओ इस्यु गर्दैछ। 30 लाख युनिट भनेको 30 करोडको भ्यालु भएको आइपिओ इस्यु गर्दैछ यसले। र यसको नेटवर्क चाहिँ हेर्न सक्नुहुन्छ धेरै राम्रो रहेको छ। नेटवर्क 114.68 100 भन्दा माथि नेटवर्क छ भने राम्रो मानिन्छ। र यो 114 भनेपछि अब दोस्रो बजारमा यसको ओपनिङ प्राइस पनि तपाईँले एक्सपेक्ट गर्न सक्नुहुन्छ राम्रै हुन्छ। कतिजनाले सोध्छन् यो ओपनिङ प्राइस चाहिँ कसरी क्याल्कुलेट गर्ने। ओपनिङ प्राइस भनेको नेटवर्थ पर सेयरबाट नै क्याल्कुलेट गरिन्छ। यहाँ मैले पर सेयर लेख्न बिर्सेछु। यो नेटवर्थ पर सेयर चाहिँ हो। एउटा सेयरको वास्तविक भ्यालु भनेको 114.68 रुपिज रहेको छ। जुन यसको सेयरहरू छ त्यसको एउटा सेयरको नेट वर्थ भनेको नेट भ्यालुकै वास्तविक भ्यालु भनेको 114.68 र दोस्रो बजारमा जब यसले सूचीकृत हुन्छ नि त्यति बेला प्राइस रेन्ज छुट्याउँदाखेरि यो दोस्रो बजारमा यो लोअर रेन्ज जुन हुन्छ त्यो चाहिँ नेटवर्थ एक्ज्याक्टली भयो यो 114.68 र हायर रेन्ज भनेको यो 114.68 लाई 3 टाइमले मल्टिप्लाई गरिन्छ र हायर रेन्ज निकालिन्छ। र अहिलेको तत्काल टाइममा हामी हेर्छौँ जुन पनि कम्पनीको ओपन हुँदाखेरि एकदमै हायर रेन्जमै ओपन भइरहेको छ किनकि अहिले डिमान्ड धेरै छ र यो कम्पनी पनि राम्रो छ। भनेपछि 114 into 3 गर्दाखेरि जति हुन्छ 345 को एराउन्डमा हुन्छ। त्यो 345 को एराउन्डमा यो पहिलो दिनमा यसको कारोबार हुन सक्छ। त्यो एराउन्डमा यो ओपन हुन्छ भनेपछि कति राम्रो रहेको छ तपाईँ बुझ्न सक्नुहुन्छ। 100 मा एप्लाई गरेको आइपिओ डाइरेक्ट पहिलो दिन नै 345 मा बेच्न पाउनुहुन्छ र केही दिन होल्ड गर्नुभयो भने तपाईँले अहिले हेर्दै हुनुहुन्छ कसरी यो आइपिओबाट परेको सेयरहरूको दाम बढिरहेको छ। त्यसरी यो पनि धेरै राम्रो रिटर्न दिनेछ। तर इपिएस चाहिँ यसको ठिकै भनौँ 7.23 इपिएस खासै राम्रो छैन अहिलेको यो क्वार्टरली रिपोर्टमा Q4 को रिपोर्टमा यो टाइमको। र यसको नेट प्रॉफिट हेर्दाखेरि 5 करोड 6 लाख भनेको राम्रै हो। नेट प्रॉफिट पनि ठिक रहेको छ। अहिले चाहिँ यो मैले बेसिक फन्डामेन्टल एनालाइसिस भन्नाले यसको डिटेल थोरै राखेँ थोरै डिटेलहरू। अब चाहिँ मैले यसको डिप फन्डामेन्टल एनालाइसिस गरेर फ्युचर दिनमा यसको भिडियो लिएर आउने छु। र एकदमै नयाँ हुनुहुन्छ तपाईँलाई आइपिओ पनि एप्लाई गर्न थाहा छैन कसरी एप्लाई गर्ने कसरी सेयर मार्केटमा एन्ट्री गर्ने भने डिस्क्रिप्सनमा एउटा नयाँ च्यानल छ नेपाल सेयर बजार त्यसमा सब्सक्राइब गर्नुहोस् र त्यो भित्र गएर भिडियोहरू हेर्नुहोस्। त्यसमा एकदमै बिगनरहरूको लागि गाइड छ सेयर बजार भनेको के हो र सेयर बजारमा कसरी एन्ट्री गर्ने र कसरी एकाउन्टहरू बनाउने र कसरी। आजलाई यति र मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केट अहिलेसम्म सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला र बेल आइकन पनि क्लिक गर्नु होला आगामी दिनमा सेयर मार्केटका भिडियोहरू हेर्नको लागि। अनि एउटा कुरा अझै तपाईँले केही पनि नबुझेको कुराहरू मेसेज गर्न सक्नुहुन्छ मलाई। तल डिस्क्रिप्सनमा मेरो फेसबुक पेज नेपाल अनलाइन सेयर मार्केटको लिङ्क छ त्यसमा तपाईँ गएर पेज ओपन गर्न सक्नुहुन्छ र त्यसबाट मेसेज गर्न सक्नुहुन्छ मलाई। पहिला मैले फेसबुकको आइडी पनि डिस्क्रिप्सनमा दिन्थेँ तर अहिले त्यसमा मैले रिप्लाई गरिरहेको छैन। त्यसैले फेसबुकको आइडीमा चाहिँ मेसेज नगर्नु होला। रिप्लाई पाउनु छ भने फेसबुकको पेजमा चाहिँ मेसेज गर्नु होला। मैले हिजो सबैलाई इन्फर्म पनि गरिसकेको छु। मैले अब फेसबुकको आइडीबाट रिप्लाई गर्न सक्दैन त्यसैले सबैजनाले मेसेज त्यो फेसबुक पेजको मेसेजमा चाहिँ केही नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ त्यहाँ चाहिँ मैले रिप्लाई गर्नेछु। आजलाई यति धन्यवाद।